जङ्गल छ हामी फेरि गोप्रो दे सुट गराएको आम्मामा कस्तो गोरो देखियो घाम जाने त झन् गोरो देखिन्छ कस्तो लागिरहेको छ तपाईँलाई एयरपोर्टमा आउँदा आनन्द आनन्द लाग्नु पऱ्यो नि प्लेनमा आउने एकपट्टि सबै इन्डियन गाडी है मेरो अगाडि नि इन्डियन गाडी है के गरेर आयो यार तिमीले आ धन्न बिग्रेन यार बिरालो त्यो बिरालोले चाहिँ बाटो नकाट्यौँ काट्दिन केही छैन किनकि हामी यताबाट गइदिने गइन्छ हामी लोम्बेने लेडिज एन्ड जेन्टलमेन वेलकम ब्याक टु दि च्यानल इन अनदर ब्लग सो म चाहिँ यहाँ प्रसन्न गर्छु अनि आज चाहिँ मैले प्रसन्नको घरबाट ब्लग सुरु गर्दै गर्ने आज चाहिँ एकदम स्पेसल ब्लग हुनेवाला छ तपाईँहरूलाई अब टाइटल थम्बनेल हेरेर बुझिसक्नु होला होइन अनि यहाँ चाहिँ मसित चाहिँ ड्रोन छ प्रसन्नको ड्रोन हो यो मेरो ड्रोन त होइन अनि हाम्रो प्रसन्नकै घर भइहाल्यो क्या अनि जस्तो अब चाहिँ हामी हिँड्दै जानेवाला छौँ कहाँ जाने त थाहा होइन अनि त पछाडि चाहिँ प्रसन्नको आमा बस्नुहुन्छ अनि प्रसन्न चाहिँ आइसक्यो ल अहिले चाहिँ हामी यहाँ बाटोमा हिँडिरहेको छौँ है प्रसन्न र म घर अब जस्ट हामी चाहिँ यस्तो दामी दामी लोकेसन खोज्दै हिँडिरहेको छौँ अब जस्ट ड्रोन फुटेजहरू देखाउनु पऱ्यो अब केही छैन देखिहाल्नुहुन्छ आत्तिन पर्दैन होइन अनि अगाडिपट्टि चाहिँ बिरालो त्यो बिरालोले चाहिँ बाटो नकाट्यो हुन्छ काट्दैन केही छैन किनकि हामी यताबाट गइदिने होइन बाटो काटे काटोस् केही छैन जस्तो रमाइलो भइरहेको छ अनि घाम पनि लागिरहेको छ तर घाम अझै छ्याक्क भएको झन् दामी आउँथ्यो है यस्तो कि मर्निङमा कि इभिनिङमा हो अहिले अहिले जस्ट कति 3 बजिरहेको छ होइन त्यस्तो टिलिको त आँखै खाइदिने जस्तो पनि छैन जस्ट ठिकै छ काम चलाउ चलाउ होइन ल अहिले चाहिँ हामी बारी बारीमा हिँड्दैछौँ साथीभाइहरू चाहिँ हामी हिँड्दै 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 अनि पछाडि तोरीबारी थियो तर यहाँ तोरीबारी चाहिँ अलिकति थोरै छ नि त अनि अलि धेरै तोरीबारी भयो भने त टक्क डोन्ने टक्क दामी निकाल्यो भने तल पुरै पहिले पहिले सबै कौवाहरूले हगे जस्तो क्या पहिले त्यस्तो के होइन अगाडि मन्दिर छ हामी राम्रो बोल्नुपर्छ एकदम सच्चा शुद्ध नेपाली भइसके पछाडि होइन अगाडि जस्ट हाम्रो यहाँ मन्दिरहरू छ अनि मन्दिर पनि एकदम बबाल व्यवस्थित गरेको अनि अब चाहिँ मैले एउटा डान्स भिडियो पनि सुट गर्छु होइन तर केही दिन पछाडि गर्छु अहिलेलाई चाहिँ हामी जस्ट ड्रोन सटहरू लिइन्छ यत्तिकै रमाइलो गरिन्छ अनि अब तपाईँहरूलाई देखाइहाल्छु नि अनि यहाँ मैले एउटा डान्स भिडियो गर्ने सोचिरहेको छु किनकि यहाँ यस्तो बवाल बनाएको नि हाम्रो घर त्यही हो यस्तो डान्स भिडियोहरू गर्छ ड्रोनदेखि एउटा फ्लिपको भिडियो चाहिँ सुट गर्छु ग्राउन्डमा गएर होइन त्यो चाहिँ मोडा ग्राउन्डमा हामी गइन्छ अनि त्यहाँ मोडा ग्राउन्डमा गइसके पछाडि हामीले त्यहाँ एउटा फ्लिपको सुट गर्ने हो अनि अगाडि चाहिँ हाम्रो यो माछा मण्डल हो यतापट्टि चाहिँ जस्तो हामी चाहिँ मोडा ग्राउन्डमा पनि आइसक्यो अनि यहाँ यस्तो बबाल ग्राउन्ड छ होइन अब जस्ट यहाँदेखि चाहिँ यस्तो दामी उतापट्टिको पनि निकाल्नु पर्ने हुन्छ हामीलाई यतापट्टिको पनि निकाल्नु पर्ने हुन्छ अनि यताबाट घाम लागिरहेको छ भने चाहिँ हामी यतापट्टि खिच्यो भने चाहिँ राम्रो आउँछ किनकि अलिकति मलाई पनि त गोरो देखाइरहेको नि त घामको जहिले पनि तपाईँहरूले फोटो या भिडियो खिच्नु भयो भने घामको ठ्याक्क घामलाई हेर्नुभयो भने जस्तो तपाईँको छाया मेरो अलिक छाया यतापट्टि छ नि छाया यतापट्टि पऱ्यो भने चाहिँ राम्रो आउँछ अब यस्तरी खिच्नु भयो भने चाहिँ तपाईँहरू काल आउँछ कि त्यही भएर चाहिँ जहिले पनि घामको ठ्याक्क आफ्नो आँखा चाहिँ घाम अगाडि पर्ने तरिकाले चाहिँ हामीले खिच्नुपर्ने हुन्छ सो अब चाहिँ डोन्सर ध्यानलाई रेडी हुनु छ त्यो साथीभाइहरू अहिले चाहिँ हामी जाममा छौँ ट्याक्टर आइसक्यो होला गाडी 51 सेकेन्ड हुँदैछ है साथीभाइहरू ल है दाजुभाइहरू अहिले चाहिँ हामी भैरवको गल्लीमा छौँ अहिले चाहिँ हामी माइकदेखि टेस्ट गरेर आऊँ होइन अब आवाजहरू आएको आएन अब हामी जस्ट चेक गरिन्छ टक्राएर अनि यो चाहिँ दोकान फेरि प्रमोसन सोमोसन केही होइन जस्ट गोप्रो चेक गरेर आऊँ होइन गोप्रोदेखि नै सुट गरेर आऊँ अनि गोरो चमकदार दामी बवाल देखेर होला त्यही हो सो राइट नाउ अहिले चाहिँ म भैरवामा छु अनि प्रशान्त र म भएर होइन टक्कलाएर अनि यो चाहिँ हाम्रो यता साइडपट्टि चाहिँ गला मन्डियो अब तपाईँहरूले ड्रोन सेट त खै भने हेर्नुभयो होला तर अहिले छैन ड्रोन सेट अब हिजो हामीले फुटेज लिएको चाहिँ अब केही इस्यु प्रब्लम आएर अनि फर्मेट गर्नु पऱ्यो होइन अनि त्यो फुटेजहरू अब हेर्न पाउनुहुने छैन अब जस्ट हामी भैरवा छौँ अब भैरवदेखि अझै अर्को लोकेसनमा जान्छौँ होइन अनि त्यहाँ गएर जस्ट हाम्रो अब ड्रोन फुटेजहरू खिचिन्छ अनि त्यहाँको फुटेजहरू चाहिँ अब तपाईँहरूले हेर्नुहोस् होइन इन्जोय गर्नुहोस् अनि यहाँ सानो काम थियो अनि सकिसक्यो अब त्यही लोकेसनमा जाँदैन तर कहाँ जाने त्यो चाहिँ थाहा छैन होइन तर जे होस् दामी ठाउँमा गइन्छ हेर्दै गर्नु पऱ्यो त साथीभाइहरू आज चाहिँ हामीसित ड्रोनदेखि लिएर गोप्रो पनि छ होइन आज चाहिँ हामीले गोप्रोदेखि पनि सुट गरिन्छ अहिले भर्खरै अब एकछिनपछि हामी गोप्रोदेखि सुट गरिन्छ होइन अब जस्ट हामी मेन रोडमा पनि हामी थाकिसकेको छौँ हाम्रो बुद्ध चोक अनि लुम्बिनी जाने बाटो पनि म देखाउँछु साथीभाइहरू अब नजिकै छौँ यतातिर त पुरै काले कलर लाएर हिँडेन पछाडिपट्टि के भनेको अन्त ओहो कच्छिटो आएको यार
GoPro go. तर वाइड चाहिँ उपर दुस हुन्छ फेरि सेल्फी स्टिक अ घुम्न हिँदा खेरि नि एंगल एंगल लिनेले सही दाम हुन्छ फेरि सेल्फी स्टिकले अनि बाटो यता बाटो गइन्छ हामी लम्बेने ट्राफिक सरहरुले हेरिरहनु छ हेर्नु पर्यो नि जस्तो रमाइलो चाहिँ आज घाम लागिराको छ एकदम दामी बवाल मौसम चाहिँ हामी यहाँ पर्सडे भन्ने ठाउँमा छौँ अनि अब चाहिँ यहाँ हामीले गोप्रोको जस्ट माइकहरू लिएर आएको थियौँ होइन अनि गोप्रोको सबै हेलमेट लाउने माउन्टदेखि लिएर सबै छ कि सामानहरू अब जस्ट ब्लगिङ सेटअप गर्न थालेको त्यही हो बवाल रमाइलो हुनेवाला छ भ्लग चाहिँ अन्तिमसम्म हेर्नु पऱ्यो है सेटअप हानिन्छ होइन टक्कु लगाएर यहाँ पनि अड्काउने यहाँ गोप्रो अड्काएपछि अब जस्तो हामीले चलाइरह्यो भने पछाडि चाहिँ दामी खालको बवाल भ्यू देखिन्छ क्या एउटा चाहिँ हाम्रो यहाँ पनि अड्काउनु मिल्छ होइन अनि हेर्नेटा मिल्यो अनि हाम्रो यहाँ पनि मिल्छ थरी थरी एङ्गलबाट हामीले खिच्न मिल्छ तर मैले चाहिँ एउटा यस्तो ठाउँमा पनि राखेको चाहिँ देखेको छु होइन तर यहाँ चाहिँ त्यत्तिको राम्रो एङ्गल चाहिँ आउँछ होला जस्तो लाग्दैन मलाई किनकि यता अगाडि फ्रन्ट साइड कि यतापट्टि अब जस्तै हो यस्तै राख्यो भने चाहिँ राम्रो देखिन्छ होइन अब त क्यामेरा यतापट्टि फर्कायो भने चाहिँ क्यामेरा एङ्गल अलिक राम्रो आउनु होला जस्तो लाग्छ है मलाई त्यति थाहा छैन मलाई त जस अलि जति थाहा मैले त्यति नै गरिरहेको छु दाजुभाइहरू दामी भ्यू छ है पछाडिपट्टि होइन अनि हामीले चाहिँ यहाँ थिम डबल ट्याप गऱ्यो भने अगाडि आउँछ नि स्किन अल्छ हामी फेरि गोप्रो देखि सुट गरिरहेको छ आम्मामा कस्तो गोरो देखियो घाममा जाने त झन् गोरो देखिन्छ होला फेरि ल अल्छ हामी गोप्रो देखिन्छ जम्मै ल यस्तो दुइटा हातले पकड खिचिरहेको छु अनि पछाडिपट्टि बादलहरू यस्तो दामी देखियो क्या आम्मा अनि हाम्रो प्रसन्नले चाहिँ उतापट्टि चाहिँ अब जस्ट ड्रोन मिलाउँदैछौँ होइन अब ड्रोन सेटअप बनेर गरेर जस्ट उडाउने हो अनि अघिदेखि प्यातार प्यातार बोलिरहेको छ अनि अघि नै त्यो बाटोको भ्यू पनि हेर्नुभयो अब यस्तो हल्का कुराकानी पनि त राख्नु पऱ्यो अनि आज फर्स्ट टाइम मैले गोप्रो देखि सुट गर्दैछु फर्स्ट टाइम त नभनौँ पहिले नि सुट गरेको थिएँ तर यस्तो हातमा पक्रेर एकदम एकदम आनन्द तरिकाले के हुन्छ नि एकदम खुल्लाम ठाउँमा गएर आनन्दले बनाएको भनेको आज यो फर्स्ट टाइम अनि मेरो आफ्नो नभए साथीको अनि साथीकोबाट सुट गरिरहेको छ अनि एकदम खुसी लागिरहेको छ अनि मजा पनि लागिरहेको छ अब चाहिँ जस्ट ड्रोन सट पनि खिच्नु पर्ने हुन्छ अनि मैले एउटा फ्लिप पनि हान्छु भनेको थिएँ क्या केमा राख्न ए लिएर पनि भेट्छु त किनमा भेट्छु ए ल ऊ यहाँ माथि चाहिँ अब मेवा छ होइन अब चाहिँ जस्ट मेवालाई निकाल्न पर्ने हुन्छ तर केले निकाल्ने भन्दाखेरि हामी चाहिँ यहाँ चढेर निकाल्न सकिन्छ होला र सकिँदैन त्यही भएर हामी चाहिँ दाउराले निकाल्नु पर्ने हुन्छ यहाँ फेरि हाम्रो यतापट्टि मेवाको बोटो छ अनि यो पनि हाम्रै हो यो सानो पनि हाम्रै हो त्यो मेवाको यो चाहिँ एकदम मेन अफिस चाहिँ यो भयो अनि यिनीहरू भनेको यो र त्यो चाहिँ कर्मचारी हो होइन मम्मी मेवाको हेड चाहिँ यो होइन अनि यसले चाहिँ छोराछोरीलाई पाल्छ पाकेको जति सबै के पहेँलो भएको गुइँ गुइँ झारमा झार अरू झरे पनि के तल तल अझ अरू ठुल्ठुला यतापट्टिको दुइटा ठुला पनि झार्नु आँखा चोपरलाई
So next day, I am here. As I am doing a journey, I am going to be very serious. Because I am going to be very serious. I am going to go to the house. अनि हामी चाहिँ यस्तो मोटो मोटो ज्याकेट लाएर आइएछ जस्ट यहाँ ड्रोन शॉट लिनको लागि भनेर मात्र हो तर आज कुइरो लाग्यो के है जाड छ जाड धेरै जाड छ न जाड हुनै पर्यो लुक एट द कपाल कति एक करोडको कपाल हैन यो ह तबाट क्यामेरा जाइराको छ फेरि त्यही अब चाहिँ हामीले ड्रोन शॉट हामी चाहिँ हैन अब ड्रोन शॉट हेर्नुस् अनि दमाइलो गर्नुस् अनि त हुँदा अगाडि चाहिँ ओहो यहाँ ड्रोन खुसा दिस है की कर रहा है यार तिमले समाओ ये तो इनका हाथ बड़ा ड्रोन खासी सागे तार कई बाकी छह नौ लास्ट लाई रहा कुछ कई पुन ना बस इस तो जाड़ में हमें कहाँ दी तारा इस तो जाड़ में कहाँ दे आया ड्रोन शॉट दिन ना मतलब ना कुछ वन लास्ट मार यार ड्रोन बिग रहना भई हो और इनके लिए हम लोग जुदा कर चाहे मार उठाऊं ना लाने बालवा ठीक है उनसे पंगा घूमे यार घूम अब यार ड्रोन से लंदन फिर आमे दाई दिशा ही रखने वो सॉरी है दाई थाई वाले को कत्तो ना देखो तो नहीं यार वे कहाँ धुलो में ले आने यार वे घूमे घूमे आ धन्ना बिगड़े ना यार आप बहुत चल रहा है यहाँ पर डिस्टर्ब कर रहे घर में तीन ना
म यहाँ इन्डियामा छु होइन, अहिले चाहिँ सुनौलीमा हो, अनि जस्ट अहिले चाहिँ यस्तो जाम छ अगाडिपट्टि, यता यस्तो भिडभाड चाहिँ आज चाहिँ न्यु इयरको दिन। अब यो भ्लग त कहिले आउँछ कहिले त आएन, तर आज चाहिँ न्यु इयरको दिन चाहिँ म जस्ट त्यहाँ इन्डियामा आएको थिएँ सानो कामले, अनि यस्तो ओभर जाम छ र बाबा भएर आएको थियौँ, अनि बाबा चाहिँ उता एउटा दोकानमा जानुभएको छ कामले गर्दाखेरि, अनि म चाहिँ जस्ट यहाँ ड्राइभिङ गर्दैछु, अनि यहाँ चाहिँ अगाडिपट्टि यस्तो ओभर ट्राफिक छ नि आज त, तर त्यस्तो भिड छैन, अरू बेला भयो यस्तो भिड हुन्थ्यो, आज चाहिँ न्यु इयर छ तर लेट्स सी के हुन्छ। अनि यतापट्टि सबै इन्डियन गाडी थियो, मेरो अगाडि नि इन्डियन गाडी थियो, त्यो युपी लेखेको चाहिँ इन्डियन गाडी हुन्छ कि, धेरै जस्तो इन्डियन नम्बर प्लेटहरू युपी अनि यस्तै यस्तै के के हुन्छ। अब यहाँसम्म ब्लग गरिदिएकोमा धेरै धेरै धन्यवाद छ, अनि ब्लग चाहिँ एकदम ढिलो आइरहेको छ त्यसको लागि चाहिँ माफी भयो, अनि एकदम चिसो बढिरहेको छ, तपाईँहरू चाहिँ एकदम ख्याल राख्नु होला, तातो पानी खानु होला, फेरि राम्रोको लागि नै भने हो। अनि यति भन्दै आजको भिडियो चाहिँ यतै व्यवस्था हुन्छ, अनि ब्लगहरू चाहिँ अब लेट लेट नै आउँछ है, त्यति रेगुलर चाहिँ राख्दिनँ मैले, रेगुलर पहिला राखेको थिएँ एक महिना नन स्टप रेगुलर भिडियो राखेँ, तर केही छैन अब चाहिँ मैले रेगुलर भिडियो चाहिँ राख्दिनँ, किनकि मेरो आफ्नो पनि पर्सनल कामहरू हुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ टिल नाउ, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि यता यता भिडियो देखिरहनु भएको छ होला त्यसमा क्लिक गर्नुहोस्, हेर्नुहोस्, रमाइलो गर्नुहोस्, यति भन्दै अन्टिल देन पिस, अनि अब चाहिँ फेरि खतरा फेरि ड्रोन सत्र अब दामी नै भिडियो आउनेवाला छ, त्यति दिनसम्मलाई कुर्नुहोस्, अन्टिल देन पिस, बाई।